आज 2077 साल असोज 11 गते आइतबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा उषा किरण र दीपक जोशीको नमस्कार। नयाँ मन्त्रीका लागि 30 बुँदे मापदण्ड, मन्त्रालय भागवण्डामा खटपट, पीसीआर परीक्षण उपत्यकामा केन्द्रित, सिभिल अस्पतालमा थन्कियो 2 करोड़को पीसीआर मेसिन उपकरण, पोखरा महानगरको 13 करोड़ गायब लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएको छ भने हिमालय टाइम्समा छापिएको आयुर्वेदिक उपचार पद्धतिले बिरामीको विश्वास जित्दै शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कास्कीको माछापुच्छ्रे 6 भेडाबारीका 75 वर्षीय डिलिराम सापकोटा विगत लामो समयदेखि बाथ रोगबाट ग्रसित हुनुहुन्थ्यो। विगत 2 वर्षदेखि पोखरा स्थित एक अस्पतालमा सुई लगाई उपचार गरेपछि तत्कालका लागि केही राहत मिल्यो, तर समस्याको स्थायी समाधान भएन। यसपटक भने उहाँ उपचारका लागि गाउँ बाहिर कतै जानु भएन, आफ्नै गाउँमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा पुग्नुभयो। उक्त स्वास्थ्य केन्द्रमा सापकोटाले दैनिक 1 हप्ता आयुर्वेदिक चिकित्सामा आधारित पञ्चकर्म विधि अन्तर्गत स्वेदन विधि, आयुर्वेदिक औषधिहरूको बाफ र तेल लगाएर उपचार गर्ने विधिबाट उपचार सेवा लिन सुरु गर्नुभयो र चिकित्सकको सिफारिस अनुसार आयुर्वेदिक औषधि समेत सेवन गर्न थाल्नुभयो। उहाँलाई आयुर्वेद विधिबाट उपचार गराउँदा राहत मिलेको महसुस हुन थाल्यो। घुँडाको समस्यासँगै पिनासले पनि सताइरहेको थियो। केही दिनको जलनेती चिकित्सासँगै आयुर्वेद उपचारले हाल उहाँ दुवै समस्याबाट मुक्त हुनुभएको छ। प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार पश्चात सन्तुष्ट व्यक्त गर्ने सापकोटा एक प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। विशेष गरी दीर्घरोगहरूमा आयुर्वेद चिकित्सा विधि अन्तर्गतका थेरापीहरू साथै आयुर्वेद औषधिहरूको प्रयोगबाट उपचार गर्दा बिरामीहरूलाई धेरै नै राहत मिलेको मैले प्रत्यक्ष हेरेको छु, देखेको छु। उक्त प्राथमिक स्वास्थ्य केन्द्रका मेडिकल अफिसर डाक्टर विजय श्रेष्ठले भन्नुभयो। साथै हामी आयुर्वेदिक र आधुनिक चिकित्सकसँगै रहेर काम गर्दा सेवाग्राहीलाई धेरै नै राहत पुगेको छ। स्वास्थ्य केन्द्रमा सुरुवाती चरणमा जनशक्तिको अभाव रहेको, तर पछिल्लो समय भने सबैको साझा पहलमा नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रम मार्फत उपचार र औषधि निशुल्क वितरण हुने गरेको छ। माछापुच्छ्रे गाउँपालिकाभर सरकारी तौरबाट सञ्चालित आयुर्वेद स्वास्थ्य सेवा प्रदान गर्ने कुनै पनि संरचना थिएन। प्रदेश सरकार स्वास्थ्य निर्देशनालयको छनौटमा यस भेडाबारी प्राथमिक स्वास्थ्य केन्द्रबाट आयुर्वेद चिकित्सा सहितको एकीकृत सेवा सञ्चालन भएसँगै स्थानीयलाई राहत भएको र यो सेवा गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयसँगको सहकार्यमा स्थानीय वडा स्तरसम्म पुर्याउने योजनामा रहेको बताउनुहुन्छ माछापुच्छ्रे गाउँपालिकाका उपप्रमुख कृष्ण कुमारी पौडेल दवाडी। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। मन्त्री बन्न 30 गुण, प्रधानमन्त्रीले ल्याउन सक्लान् यिनै गुणयुक्त सारथी, आजको राजधानी दैनिकको अघिल्लो पृष्ठको खबर लिँदैछौ। सत्तारूढ नेकपा सचिवालय बैठक स्थायी कमिटी र विवाद समाधान गर्न गठित उच्च स्तरीय समितिको सुझाव अनुसार पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले मन्त्री परिषद पुनर्गठन गृह कार्य अन्तिम चरणमा पुर्याएका छन्। प्रधानमन्त्री ओलीले गत शुक्रबार मन्त्री परिषद बैठकमा केही मन्त्रीको विदाई र केहीलाई निरन्तरता दिने गरी पुनर्गठनको संकेत गरे। त्यसअनुसार छलफल र गृह कार्य तीव्र पारिएको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। ओली नेतृत्वको सरकारले मुलुकलाई विकास, सुशासन र समृद्धितर्फ डोहोर्याउन मन्त्रीका रूपमा ल्याइने सारथी इमानदार, जनउत्तरदायी र 100% परिणाम दिन सक्षम व्यक्ति हुनुपर्ने राजनीतिक तथा प्रशासन विज्ञ सुझाउँछन्। नयाँ मन्त्री सुशासन ऐन 2064 अनुसार काम गर्न सक्ने, समग्र कार्यमा गति दिन सक्ने, जनप्रिय कार्यक्रम ल्याउन सक्ने तथा नीति बजेट कार्यक्रम मुखी बनाउन सक्ने गुणयुक्त हुनुपर्ने सुझाव उनीहरूको रहेको छ। कोभिड-19द्वारा सृजित संकट समाधान, नवीनतम योजना तथा कार्यक्रम बनाउन सक्ने क्षमताका भिजनरी मन्त्री बनाउनुपर्ने आवश्यकता राजनीतिक तथा प्रशासन विज्ञले औल्याएका छन्। निजी भन्दा सार्वजनिक हित प्रवर्धनमा उल्लेख्य भूमिका खेल्न सक्ने, उच्च स्तरको नैतिकता र आचरण प्रदर्शन गरिरहेका तथा जनताको समस्यालाई आफ्नै समस्याका रूपमा आत्मसात गरी सधैँ जनताको घर दैलो र छहारीमा नै बस्न रुचाउने सादा जीवन, उच्च विचारका कर्तव्यनिष्ठ व्यक्तिलाई मन्त्रीका रूपमा ल्याउन सकिए सरकार छोटो समयमा सफल हुने राजनैतिक विश्लेषकको सुझाव रहेको छ।
यता मन्त्रालय भागवण्डामा खटपट शीर्षकमा नागरिक दैनिक लेख्छ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालबीच मन्त्री परिषद पुनर्गठन गर्ने सहमति भए पनि मन्त्रालय मिलाउने क्रममा खटपट भएपछि केही ढिलाइ हुने संकेत देखिएको छ। मन्त्रालय भागवण्डा गर्ने विषयमा अध्यक्ष द्वयबीच कुराकानी नमिल्दा मन्त्री परिषद पुनर्गठनमा केही ढिलाइ हुने स्रोतले जनाएको छ। अध्यक्ष दाहालले पूर्व एमाले समूहले अहिले लिएका केही मन्त्रालय पूर्व माओवादी समूहलाई दिनुपर्ने विषयमा कुराकानी चलाएपछि प्रधानमन्त्री ओली त्यसमा सहमत हुन सकेका छैनन्। मन्त्री परिषद पुनर्गठन तुरुन्तै गर्नुपर्ने अवस्था आइपरेको र केही मन्त्रीलाई विदा गर्नुपर्ने अवस्थामा पुगेका प्रधानमन्त्री ओलीसँग दाहालले सबै मन्त्रीलाई एकसाथ हटाएर नयाँ मन्त्री परिषद गठन र मन्त्रालय पनि नयाँ तरिकाले बाँडफाँट गर्नुपर्ने प्रस्ताव गरेका थिए। दाहालले सबै मन्त्री हटाएर नयाँ सांसदलाई मन्त्री बनाउन प्रस्ताव गर्नुभएको छ। ओलीले सबैलाई नभएर 2 वर्ष पुगेका वा अन्य केहीलाई मापदण्ड बनाएर विदा गर्नुपर्छ भन्नुभएको छ। तर मन्त्रालय साँडफेर गर्ने विषयमा भने उहाँ सहमत हुनुभएको छैन, बालुवाटार निकट स्रोतले भन्यो। दाहालले सूचना तथा सञ्चार मन्त्रालय पूर्व माओवादी समूहलाई दिन प्रस्ताव गरेको स्रोतको दावी छ। स्रोतका अनुसार काठमाडौँमा मेलम्ची खानेपानी नल्याउँदासम्म पूर्व माओवादी समूहले खानेपानी मन्त्रालय नछाड्ने, सञ्चार मन्त्रालय पनि पूर्व माओवादीलाई दिनुपर्ने, त्यसो गर्दा सरकारको प्रवक्ता पूर्व माओवादीबाटै हुँदा पार्टी एकताको सन्देश नेता कार्यकर्तामा प्रभाव हुने जिकिर दाहालको छ। प्रधानमन्त्रीले गृह, शिक्षा, ऊर्जा, खानेपानी, उद्योग, वाणिज्य जस्ता मन्त्रालय पूर्व माओवादीलाई नै दिँदा विभेद नभएकाले सञ्चार दिन नसकिने बताएका छन्। दाहालले सञ्चार लिएर अर्को कुनै एक मन्त्रालय छाड्ने बताएका थिए। दाहालले सञ्चार मन्त्रालय आफ्नो भागमा पार्ने कोसिस गरेको हुन सक्छ, तर प्रधानमन्त्रीले यो विषयमा कुरा सुन्न नचाहेपछि खासै बल गरेको पाइएन, स्रोतले भन्यो। स्रोतका अनुसार दाहालले मन्त्री परिषद पुनर्गठन गर्दा माधव नेपाल पक्षको भनाइ पनि सबै मन्त्रीलाई हटाएर अरूलाई पालो दिने भन्ने रहेकाले त्यस्तो प्रस्ताव गरेको र त्यही क्रममा सञ्चार मन्त्रालय पूर्व माओवादीलाई दिन प्रस्ताव गरेका थिए। भनिन्छ अङ्क आफैले कहिले झुटो बोल्दैन, तथ्याङ्कले देखाउने सत्य त्यसलाई विश्लेषण गर्नेले कसरी कथा भन्छ भन्नेमा निर्भर रहन्छ। केही अङ्कको कथा मात्रै भन्न खोजेका छौं जसले नेपालमा कोरोना भाइरसको प्रकोपबारे रोचक तथ्याङ्कहरू उजागर गर्छ। आजको कान्तिपुरले पीसीआर परीक्षण उपत्यका केन्द्रित शीर्षकमा खबर लेख्छ। केही दिन यता नेपालमा कोरोना संक्रमण सम्बन्धी तथ्याङ्कलाई केलायौं भन्दै अगाडि भनिएको छ। विगत 2 साताको तथ्याङ्कहरूको विश्लेषण गर्दा हाल काठमाडौँ उपत्यकामा भेटिने गरेका संक्रमित, डिस्चार्ज एवं मृत्यु हुनेको संख्या तथा परीक्षण दर देशको कुल संख्याको करिब 50%कै हाराहारी रहेको देखियो। पछिल्लो 14 दिन यता नेपालभरमा कुल 18,695 संक्रमित भेटिएका छन् भने त्यसको 49.5% कुल 9,266 जना काठमाडौँमा छन्। यस्तै काठमाडौँ उपत्यकामा संक्रमितको संख्या दोब्बर हुनका लागि औसतमा 7 दिन भित्रै मात्रै लाग्ने गरेको छ भने देशभरमा संक्रमितको संख्या दोब्बर हुन करिब 28 दिन लाग्ने गरेको देखिएको छ। काठमाडौँ उपत्यकाको विगत 2 साता यताको संक्रमण दर औसतमा करिब 13.6% रहेको छ। त्यसैले यहाँ संक्रमण भुसको आगो चाहिँ समुदायमा सल्किसकेको तर्फ इंगित गर्दछ। काठमाडौँ उपत्यकाको तथ्याङ्कलाई देशको अन्य भागको तथ्याङ्कसँग अलग गर्ने हो भने त्यसले देखाउने दृश्य झनै डरलाग्दो छ। काठमाडौँ उपत्यकाको तथ्याङ्कलाई गणना नगर्दा देशको पीसीआर 12% को हाराहारीमा छ। यसको अर्थ काठमाडौँ उपत्यकामा जुन हिसाबमा संक्रमण फैलिँदैछ त्यसै अनुसार देशबाहिर पनि संक्रमण फैलिएको छ। फरक त छ केवल परीक्षणको दायराको। विश्व स्वास्थ्य संगठनका अनुसार पीसीआर दर 5% भन्दा तल रहे मात्र संक्रमण नियन्त्रणमा रहेको जनाउँदिन्छ। त्यसको मतलब संक्रमितहरूको संख्या संक्रमण फैलिने दरभन्दा कम छ भन्ने हुन्छ। शुक्रबारसम्मको सरकारी रेकर्ड अनुसार नेपालभर कुल 55 वटा प्रयोगशालाबाट कोरोना भाइरसको पीसीआर परीक्षण भइरहेको छ, जसमध्ये 40 वटा सरकारी छन् भने 15 वटा निजी रहेका छन्। कोरोना जाँच्न झरीमा रुच्दै जनता तर सिभिल अस्पतालमा थन्कियो 2 करोडको पीसीआर उपकरण शीर्षकमा नयाँ पत्रिका दैनिकको खबर हामी लिँदैछौं। पीसीआर जाँच गराउन नागरिक भोकै प्यासै झरीमा रुझेर टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा जनता लाइन लागेका छन्। 2 दिन पर्खिँदा पनि पीसीआर जाँचका लागि पालो पाइरहेका छैनन्। तर यही बेला यता नेपाल सरकारका मुख्य सचिव नै सञ्चालक समिति अध्यक्ष रहेको निजामती कर्मचारी अस्पतालले 2 करोड रुपैयाँ खर्च गरेर ल्याएको पीसीआर मेसिन थन्क्याएर राखेको छ। अन्य सामग्री महिनौदेखि थन्किएका छन्। थर्मोफिसर साइन्टिफिक नामक कम्पनीको पीसीआर मेसिन 2 महिनादेखि अस्पतालको ल्याबमा छ, तर टेबुल मुनि अल्पत्र अवस्थामा। यो महामारीको बेला 2 करोड बजेट खर्च गरेर ल्याएको मेसिनको कार्टुन समेत नखोली राखिएको छ। अरू सामान पनि ल्याबमा छरपष्ट पारिएका छन्। ल्याब र पीसीआर जाँचका लागि आवश्यक सामग्री खरिद गर्नु अगाडि सिभिल अस्पतालले स्वाब संकलनमा
प्रयोग हुने VTM किट 14 जेठमा नै खरिद गरिसकेको थियो। यस्तै 29 असारमा PCR ल्याब र त्यसका लागि आवश्यक सामग्री खरिद गर्न 1,27,98,000 अस्पतालले ठेक्का दिएको थियो। यसरी PCR मेसिन र त्यसका लागि आवश्यक सामान खरिदमा करिब 2 करोड रुपियाँ खर्च गरेको छ। तर मेसिन खरिद गरेको 2 महिनासम्म पनि अस्पतालले PCR जाँच भने सुरु गरेको छैन। VTM रिएजेन्ट जस्ता सबै संसाधन छन्, सम्पूर्ण तयारी पुगेको छ, करिब 2 करोड खर्च भएको छ। तर किन हो कुन्नी कोरोना परीक्षण गर्न व्यवस्थापनले इच्छा गरेको छैन, अस्पतालमा कार्यरत एक स्वास्थ्यकर्मीले भने। बझाङकी 12 वर्षीय सम्झना कामीको हत्याको विरोधमा राजधानीमा प्रदर्शन भएको छ। काठमाडौँको माइतीघर मण्डलामा शनिबार युवाहरूले कालोपट्टी बाँधेर सरकार बलात्कारीलाई फाँसी दे, सरकार देखाउ इच्छा, पीड़ित महिलाको सुरक्षा, हिंसा गर्न पाइँदैन जस्ता प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए। युवाहरूले यस्ता हिंसामा परेका सबै पीड़ितले न्याय पाउनुपर्ने सरकारसँग माग गरेका छन्। यस्तै संयुक्त दलित युवा संघर्ष समितिले पनि सम्झनाको न्यायका लागि प्रदर्शन गरेको छ। निर्मला पन्त बलात्कार पछिको हत्या प्रकरण जस्तै हजारौं बलात्कार पीड़ितले न्याय पाउन नसकेको भन्दै उनीहरूले सरकारी संयन्त्र निकम्मा भएको भन्दै आक्रोश पोखेका छन्। हिमालय टाइम्सको अर्को खबर हामीले लिँदैछौं। सरकारसँग हृदय छैन, आँखा देख्दैन, कान सुन्दैन। डाक्टर गोविन्द केसीको खबर हो। चिकित्सा शिक्षामा सुधारको माग राख्दै सत्याग्रहमा रहनुभएका डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग राख्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ। शनिबार मण्डलामा प्रदर्शन गर्न पुगेका प्रदर्शनकारीलाई प्रहरीले गिरफ्तार गरेको छ। डाक्टर केसीको अनसन मेडिकल माफियालाई टेन्सन, सच्चा ओली सड़कमा, नक्कली ओली बालुवाटारमा, हाम्रो स्वास्थ्य हाम्रै हातमा जस्ता नारा बोकेर पम्पलेट लिएर बसेका प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। विरोधमा प्रयोग गरिएको पम्पलेटमा प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिर राखिएको भन्दै प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। 19औं पटकको सत्याग्रहमा बस्नुभएका डाक्टर केसीको अनसनमा बसेको आज 14औं दिन हुँदैछ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब भित्री पृष्ठका खबरहरू। नेपाली कांग्रेसको 14औं महाधिवेशन अनिश्चित बन्दै गएका बेला सभापति शेरबहादुर देउवा र इतर पक्षबीच अझै दूरी बढ्ने देखिएको छ। सभापति देउवाले विधान र विधि विपरीत क्रियाशील सदस्यता वितरण, विभाग गठन र विस्तार गरेको आरोपसहित त्यसलाई सच्याउन माग गर्दै विरोधी खेमाले आइतबार पार्टी केन्द्रीय कार्यालयमा विरोध पत्र बुझाउने भएको छ। नेता रामचन्द्र पौडेलसहित संस्थापन इतर समूहको शनिबार वसुन्धरामा बसेको बेलाले एकपक्षीय ढंगबाट गरिएको निर्णय असोज 19 गतेभित्र सच्याउन देउवालाई अल्टिमेट दिने निष्कर्ष निकालेको छ। त्यति बेलासम्म पनि सभापतिले यसअघिका निर्णय नसच्याई धरना, अनसनसहित अन्य वैधानिक कदमहरू अघि बढाउने इतर पक्षको निष्कर्ष छ। महाधिवेशनलाई प्रभावित गर्ने गरी सभापतिबाट यसअघि भएका निर्णय सच्याउन असोज 19 गतेसम्मको अल्सल्टेटमेन्ट सहितको विरोध पत्र भोलि केन्द्रीय कार्यालयमा दर्ता गराउने निष्कर्ष निकालेका छौं। केन्द्रीय सदस्य गुरूराज घिमिरेले भने त्यति बेलासम्म निर्णय नसचे विरोध कार्यक्रम र वैधानिक कदमलाई अघि बढाउनेछौं। नेपालमा स्याउ टिप्ने सिजन शुरू भएसँगै हरेक वर्ष स्याउले बजार नपाएको, स्याउ गाई वस्तुलाई खुवाएको र न्यून मूल्यमा बिक्री भएको, ढुवानीमा कठिनाई भएको जस्ता समाचार आइरहन्छन्। अर्कोतिर नेपाली उपभोक्ताले अमेरिका, चीन, भारत, इन्डोनेसियामा फलेका स्याउ उपभोग गरिरहेका छन्। फितलो सरकारी तयारीले नेपालमा नेपाली स्याउको ढुवानी र बजार सुनिश्चित नहुँदा उपभोक्ता विदेशी स्याउ खान बाध्य छन्। सरकारले स्याउ सहितका फलफूलजन्य वस्तुको उत्पादन बढाएर बजार व्यवस्थापन गरी आयात प्रतिस्थापन गर्ने बताउँदै आए पनि एक वर्षमै 4.5 अर्ब रुपियाँको विदेशी स्याउ आयात भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चालू शैक्षिक सत्रदेखि लागू गर्न खोजेको कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम प्रारूप गणित एवं विज्ञान तथा प्रविधि विरोधी भएको भन्दै विज्ञान तथा प्रविधि क्षेत्रका सरोकारवाला आन्दोलित भएका छन्। सरकारले कक्षा 11 र 12 मा गणित विषयलाई व्यवस्था गरी विज्ञानका विद्यार्थीलाई गणित विषय अध्ययनबाट वञ्चित पारेको भन्दै नेपाल गणित समाज, गणित शिक्षा परिषद नेपाल, नेपाल गणित केन्द्र, गणित विज्ञान ट्रस्ट नेपाल, ओनिम्स र म्याथमेटिकल एसोसिएसन अफ नेपालले संयुक्त रूपमा माइतीघर मण्डलामा नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका हुन्। साउन र भदौमा मात्रै बलात्कारका 420वटा मुद्दा नेपाल प्रहरीमा दर्ता भएका छन्। 2 महिनामै बलात्कार ग्राफ यति धेरै बढ्नु सामान्य होइन। कोरोना महामारीकै समयमा पनि बलात्कारका घटना बढेपछि प्रहरी पनि सोचमग्न भएको छ। अन्य अपराधमा केही कमी आए पनि बलात्कारका घटना बढेको प्रहरीले निष्कर्ष निकालेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा 2061
144 वटा बलात्कारका मुद्दा दर्ता भएका थिए। चालू आर्थिक वर्षको साउनमा मात्रै देशभर 260 वटा बलात्कारका मुद्दा दर्ता भएका छन्। पछिल्लो तथ्याङ्क हेर्दा साउनमा सबैभन्दा बढी बलात्कारका घटना भएको प्रहरीको भनाइ छ। विज्ञान र प्रविधिको विकासमा युवा वैज्ञानिकको सक्रिय सहभागिता र योगदानका लागि युवा वैज्ञानिक फोरमको विधिवत स्थापना भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा शुक्रबार गठन भएको फोरमले देश-विदेशमा रहेका नेपाली अनुसन्धानकर्ताबीच समन्वय र सहकार्य गरी विज्ञान प्रविधि तथा नवप्रवर्तनको विकास र अनुसन्धानलाई प्रवर्धन गर्नेछ। नवगठित फोरमको 7 सदस्यीय तदर्थ समितिको संयोजकमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदका वैज्ञानिक तथा अनुसन्धान प्रमुख डाक्टर मेघनाथ धिमाल रहेका छन्। प्रधानमन्त्रीकी निजी चिकित्सक डाक्टर दिव्या सिंहलाई कोरोना संक्रमण पुष्टि भएको छ। तिर्वी चिकित्सा शास्त्र अध्ययन संस्थानकी डिन समेत रहेकी उनीले ज्वरो आउने, घाँटी खसखस गर्ने लगायतका समस्या बढेपछि शिक्षण अस्पताल महाराजगंजमा पीसीआर परीक्षण गराएकी थिइन्। लक्षण नै देखिएपछि परीक्षण गराए, रिपोर्ट पोजिटिभ आयो। उनले भनिन् जोखिम ठाउँमा काम गर्नुपर्ने भएकाले डाक्टर सिंहले यसअघि 3 पटक पीसीआर परीक्षण गराइसकेकी थिइन्। बुधबारदेखि अलिअलि हुँदै बिहिबारसम्म ज्वरो आउने, घाँटी दुख्ने र थकाइ लाग्ने समस्या बढेको थियो। शनिबार आइपुग्दा यी लक्षण केही कमी आएको डाक्टर सिंहले बताइन्। अहिले लक्षण कम भएको छ। होम आइसोलेसनमा छु, सिंहले भनिन्। कोरोनाको लक्षण देखिए लगत्तै सिंहले घरैमा सुप, गेडागेडीको सुप र बेसार पानी तथा अन्य झोल पदार्थ बढी मात्रामा सेवन गरिरहेको बताएकी छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विश्वका खबर। विश्वभर कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 10 लाख पुग्नै लागेको छ। यही समयमा अब कोरोना भाइरसको भ्याक्सिन अन्तिम चरणमा पुग्न लागेको रिपोर्ट पनि आइरहेका छन्। तर विश्व स्वास्थ्य संगठन WHOले भने भ्याक्सिन सर्वसुलभ रूपमा उपलब्ध हुँदासम्म 20 लाख मानिसको यो भाइरलका कारण ज्यान जान सक्ने प्रक्षेपण गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार अझै पनि महामारी विरुद्ध लड्नका लागि संगठित भएर कदम नसाल्ने हो भने मृत्यु हुनेको संख्या 20 लाख भन्दा धेरै हुन सक्छ। शनिबार साँझसम्म विश्वभर कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 9,95,000 नागिसकेको छ र विश्वभर संक्रमितको संख्या 3,25,00,000 भन्दा धेरै भइसकेको छ। समाचार एजेन्सी रोयटर्सका अनुसार विश्व स्वास्थ्य संगठनको आपतकालीन कार्यक्रमका कार्यकारी निर्देशक माइक रयानले जेनेभामा आयोजित कोरोना भाइरस सम्बन्धी पत्रकार सम्मेलनमा भनेका छन्, हामी अझैसम्म त्रासदीबाट कुनै पनि किसिमले बाहिर निस्कन सकेका छैनौं। उनले नयाँ संक्रमणका केसमा युवालाई दोष दिन नहुने बताउँदै भनेका छन्, आशा छ हामीले एक अर्का विरुद्ध औंला उठाउने छैनौं। माइक रयानले भनेका छन्, घरमा हुने पार्टीहरूबाट महामारी बढ़िरहेको छ, जुन पार्टीहरूमा हरेक उमेर समूहका मानिस सहभागी हुन्छन्। 20 लाख मृत्युको विषयमा जोड़ दिँदै उनले भनेका छन्, 20 लाखको मृत्युको सम्भावना केवल आकलन होइन, बरु यस्तो हुने आशंका अधिक रहेको छ। अब खेल प्रसंग। कोलकाता नाइट राइडर्सले युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा पहिलो जित निकालेको छ। अबुधाबीमा शनिबार राति भएको खेलमा सनराइजर्स हैदराबादलाई 7 विकेटले पराजित गर्दै कोलकाताले पहिलो जित निकालेको हो। हैदराबादले दिएको 143 रनको लक्ष्य कोलकाताले 18 ओभरमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। कोलकाताको जितमा शुभमन गिलले अभिजित रहँदै 70 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै इयान मोर्गनले अभिजित 42 रन बनाए। नीतिश राणाले 26 रन जोड्दा कप्तान दिनेश कार्तिक र सुनिल नारिन खाता नखोल्दै पेभिलियन फर्किए। हैदराबादका खलिल अहमद, राशिद खान र टी नटराजनले एक विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 4 विकेट गुमाएर 142 रन बनाएको थियो। हैदराबादका लागि मनिष पाण्डेले 51 रनको अर्धशतकीय इनिङ्स खेले। उनले 38 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। यस्तै कप्तान डेभिड वार्नरले 36 रन जोड्दा जोनी बेस्ट्रो 5 रनमा आउट भए। रिद्धिमान शाहले 30 तथा मोहम्मद नाबीले अभिजित 11 रन बनाए। कोलकाताका पाट कुमिन्स, वरुण चक्रवर्ती र आन्द्रे रसेलले एक विकेट लिए। जितसँगै कोलकाताले 2 खेलमा 2 अङ्क जोडेको छ। पहिलो खेलमा कोलकाता मुम्बई इन्डियन्ससँग 49 रनले पराजित भएको थियो। हैदराबादको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा हैदराबाद रोयल च्यालेन्जर्स बेङ्गलोरसँग 10 रनले पराजित भएको थियो। यता विश्वले कोभिड-19 महामारीका कारण ग्रान्ड स्लाम पुनरागमनका लागि 7 महिना पर्खनु पर्यो। अहिले भने एउटा ग्रान्ड स्लाम सकिएको 2 साता नबित्दै अर्को 2 ग्रान्ड स्लाम आइसकेको छ। मेमा फ्रेन्च ओपन सुरु हुनुपर्ने भए तापनि यसपटकको प्रतियोगिता सेप्टेम्बर 27 अर्थात् आइतबारबाट मात्रै सुरु हुँदैछ।
युएस ओपन सकिएको 2 सातापछि र इटालियन ओपन सकिएको 1 सातापछि फ्रेन्च ओपन सुरु हुन लागेको हो। इटालियन ओपनलाई फ्रेन्च ओपनका लागि परम्परागत अभ्यास प्रतियोगिताका रूपमा लिइदै आएको छ। अब सम्पादकीय विचारको पालो भएको छ। आजको नागरिक दैनिकको सम्पादकीय विचार लिँदैछौँ। विप्रेषण पछिको बाटो शीर्षकको। मुलुकको अर्थतन्त्रमा रेमिट्यान्सको हिस्सा महत्वपूर्ण छ। अन्य मुलुकमा पनि रेमिट्यान्स आए राम्रो छ, तर यी सबै मुलुकले रेमिट्यान्सको विकल्प तयार गरिरहेका छन्। विश्व श्रम बजारमा सधैँ कामको अवसर पाइँदैन भन्ने धेरै मुलुकले बुझेका छन्। हाम्रोमा भने समस्या नआउँदासम्म नतात्ने प्रवृत्ति रहेको छ। त्यसैले रेमिट्यान्सको विकल्प खोज्न अब ढिला गर्नु हुँदैन। अहिले विकल्प खोज्न नथाल्ने हो भने यो मुलुकका लागि घातक हुनेछ। कान्तिपुर दैनिकमा कृष्ण खनालको विचार हामी लिँदैछौँ। किन चाहियो पार्टीलाई तलबी कार्यकर्ता शीर्षकमा। गत साता नेकपाको सचिवालय बैठकमा पार्टीका पूर्णकालीन सदस्यलाई नियमित आर्थिक सुविधा दिने चर्चा चलेपछि मलाई केही सञ्चारकर्मी मित्रहरूले यो कुरा कति उचित वा अनुचित हो भनेर प्रश्न गर्न थाले, बाइट लिए। यो विषयमा 1-2 वाक्यका टिप्पणीले मात्र मेरो दृष्टिकोण राम्रोसँग प्रतिनिधित्व हुन सक्ने कुरा थिएन। सामान्य जस्तो देखिए पनि यो संवेदनशील र गम्भीर राजनीतिक विषय हो। यसमा थप व्याख्या र विश्लेषण आवश्यक लागेको छ। नागरिक बहस र मत अपेक्षित छ भन्ने ठान्छु। यो चर्चा सुनेपछि मलाई 2048 सालको चुनाव जितेर आएका सांसदहरूले भनेका केही कुराको सम्झना भयो। निर्वाचनपछि कुनै एउटा अनुसन्धान समूहले त्यसबेलाका सांसदहरूको संक्षिप्त परिचय प्रकाशन गरेको थियो। हाम्रा सांसदहरू 2048। त्यसमा सामान्य चिनारीमूलक केही प्रश्न थिए जसमा 2वटाले मेरो ध्यान तानेका थिए, जुन अहिले पनि निकै सान्दर्भिक छन् भन्ने लाग्छ। एउटा थियो सांसद हुनु अगाडि उनीहरूको पेशा र अर्को जीवनयापनको स्रोत। राजनीति गर्ने मानिसको व्यवहार जान्नका लागि यी दुईटै अत्यन्त महत्त्वपूर्ण प्रश्न हुन्। उनीहरूको पनि घर परिवार छ, उमेरको अवस्था अनुसार पारिवारिक जिम्मेवारी पनि होला। राजनीति एउटा आवधिक काम हो, जीवनभरिको धन्दा होइन जुन मसानघाट पुगेपछि मात्र सकिन्छ। पार्टी कार्यकर्ता भनेको मालिकको दानापानीमा आश्रित पोल्ट्री फर्मको ब्रोइलर कुखुरा पनि होइन। यसैगरी आजको हिमालय टाइम्समा डाक्टर डीआर उपाध्यायको विचार लिँदैछौँ। विमति र पूर्वाग्रहलाई थाती राखी अघि बढ्नु आवश्यक शीर्षकमा। सरकार गम्भीरताका साथ अघि बढ्नुपर्छ। जनतालाई निराशाबाट जोगाउन सरकारले केही नयाँ सोच ल्याउनुपर्छ। जनता निराश बन्दै गए भने व्यवस्थामाथि नै खतरा उत्पन्न हुन सक्छ। अब सचेत हुनुपर्ने बेला आएको छ। राजनैतिक दल र तिनका नेताहरूमा समयमै कार्य सम्पादन गर्नुपर्छ भन्ने कुनै सोचै छैन। राजनैतिक दल र तिनका नेताले अधिकांश समय अनुत्पादक र अर्थहीन काममा बिताउने संवैधानिक निकायमा लामो समयदेखि पदाधिकारी नियुक्त हुन सकिरहेका छैनन्। राजनैतिक दलले आम जनतालाई निराशा बाहेक केही दिन सकेका छैनन्। जनता सधैँ अभाव र कष्टमा दिन बिताउन बाध्य छन्। समयमै ख्याल गरौं, नत्र जनताको धैर्यको बाँध फुट्यो भने त्यसले धेरैलाई बगाउनेछ र इतिहासका पानामा सीमित गर्नेछ। हवस् त, अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।